क्वेश्चन नंबर 6 सेकेंड पार्ट अफ सिंपल हार्मोनिक मोशन। आज हामीहरू क्वेश्चन नंबर 6 में हेर्छौँ के छ क्वेश्चन नंबर 6 के भनिरहेको छ। ल हेर क्वेश्चन नंबर 6 के भनिरहेको छ। सिंपल हार्मोनिक मोशन इज डिफाइन्ड फ्रम पिरियोडिक फंक्शन लाइक साइन और कोसाइन फंक्शन। जो सिंपल हार्मोनिक मोशन छ त्यो के डिफाइन गर्छ, पिरियोडिक मोसनलाई, जस्तै साइन र कोसाइन फंक्शनहरूलाई डिफाइन गर्छ। र क्वेश्चन नंबर 1 मा के भनिएको हो, स्टेट बेसिक इक्वेसन अफ मोशन फर बडी एक्जिक्युटिङ सिम्पल हार्मोनिक मोसन। यसको स्टेट भनिरहेको चाहिँ कस्तो स्टेट हुन्छ भनेर स्टेट गर्नु छ हामीलाई हैन। त्यो सिम्पल हार्मोनिक मोसनको एक्जिक्युटिङ जब कुनै पार्टिकल छ त्यो सिम्पल हार्मोनिक मोसन गरिरहेको छ भने त्यसको स्टेट कस्तो हुन्छ भने यसको इक्वेसनमा हामी हेर्छौँ। ल इक्वेसन के हुन्छ भने भन है। ल हेर क्वेश्चन नंबर 6 छ र हेर यसको इक्वेसन हुन्छ, यो जुन फोर्स छ नि सिम्पल हार्मोनिक मोसनको जुन फोर्स हुन्छ नि त्यो डिस्प्लेसमेन्टको यस्तो हुन्छ माइनस के एक्स हुन्छ है, माइनस के एक्स। र यसको एक्सको डिस्प्लेसमेन्ट छ यो फोर्स हो, स्टोरिङ फोर्स, यो डिस्प्लेसमेन्ट, यो यसको डिग्रीमा कति हुने हो, पावरमा 1 नै हुने हो। त्यो भयो सिम्पल हार्मोनिकको इक्वेसन। सिम्पल हार्मोनिक मोसनको इक्वेसन यो हो। y इक्वल टू a sin ओमेगा t पनि एसएचएम को इक्वेसन हुन्छ भने बुझ्यो है। ल क्वेश्चन नंबर बी मा हेर त के भन्छ, फाइन्ड एक्सप्रेसन फर भेलोसिटी एन्ड एक्सेलरेसन अफ अ पार्टिकल डिस्क्राइबिङ एसएचएम। त्यसलाई भनिरहेको छ एउटा पार्टिकल छ र त्यो के गरिरहेको, एसएचएम गरिरहेको, एसएचएम गरिरहेको एउटा पार्टिकल, त्यसको के भनिरहेको छ, भेलोसिटी कति हुन्छ, एक्सप्रेसन निकाल्नु छ भेलोसिटीको र एक्सेलरेसन कसरी निकाल्न सकिन्छ हामी। हेर एउटा एसएचएम गर्ने पार्टिकलको एसएचएम को इक्वेसन के हुन्छ, y बराबर e साइन ओमेगा टी हुन्छ कि हुँदैन, ओमेगा टी प्लस फाइभ हुन्छ। र फाइभ मान्ने भयो अहिले इनिसियली 90 डिग्रीमा आऊ त के हुन्छ, डिस्प्लेसमेन्ट इक्वल टू e साइन ओमेगा टी जुन 0 डिग्री छ। इक्वेसन छ यो इनिसियल फेज हो हैन हो। ल तब के हुन्छ, डिस्प्लेसमेन्ट इक्वल टू e साइन ओमेगा टी हुन्छ। र भेलोसिटी निकाल्नु हो, त्यो डिस्प्लेसमेन्ट छ र डिस्प्लेसमेन्टको टाइमको रिस्पेक्टमा हामी गर्छौँ त भेलोसिटी आइहाल्छ dy बाई dt। यो के हुन्छ, भेलोसिटीको एक्सप्रेसन हुन्छ। तब यसको डिफ्रेन्सिएटिङ गरौँ हामी के हुन्छ, ए त ए हुन्छ र साइनको डेरिभेसन के हुन्छ, डिफ्रेन्सिएटिङ गर्दा के हुन्छ, कस ओमेगा टी र यहाँ dt को फेरि हुन्छ, यहाँबाट ओमेगा बाहिर आइहाल्छ, ए ओमेगा कस ओमेगा टी, यसको डेरिभेटिभ गर्दा यति आयो। यो हाम्रो भेलोसिटीको एक्सप्रेसन हो, यो हाम्रो भेलोसिटीको एक्सप्रेसन हो। र यहाँबाट हामी के निकालौँ, एक्सेलरेसन, एक्सेलरेसनको के हुन्छ, dv बाई dt नै हुन्छ, होइन हो हुन्छ, के हुन्छ, ए को ए हुन्छ, ओमेगा को ओमेगा हुन्छ है। र यहाँबाट कसको हामी फेरि माइनस आइहाल्छ र साइन ओमेगा टी फेरि ओमेगाको यहाँबाट आइहाल्छ त ओमेगा स्क्वायर भइहाल्छ। र यो हाम्रो कसको भ्याल्यु भने मानौँ त एक्सेलरेसनको भ्याल्यु, एक्सेलरेसनको यो आयो इक्वेसन। त भेलोसिटीको ए ओमेगा कस ओमेगा टी भइहाल्छ, यो डिफ्रेन्सिएटिङ गर्नु पर्यो कस्तो भइहाल्यो, यसलाई रह्यो डी ए साइन ओमेगा टीलाई म टाइमको रिस्पेक्टमा डेरिभेटिभ गर्दा के हुन्छ, ए कन्स्ट्यान्ट बार डी साइन ओमेगा टी र डिटी भइहाल्यो, यहाँ ए बार छ र यहाँ के भइहाल्छ, एङ्गल मिलाउनु पर्यो नि त, डी साइन ओमेगा टी और डी ओमेगा टी इन्टुमा के भइहाल्छ, डी ओमेगा टी को रिस्पेक्टमा भइहाल्छ। यहाँ हेर्दाखेरि के भइहाल्यो, ए छँदैछ, यसको कोस ओमेगा टी र यहाँ ओमेगा कन्स्ट्यान्ट बाहर टी को रिस्पेक्टमा त 1 भइहाल्यो, ए ओमेगा कस ओमेगा टी भइहाल्यो, यति डेरिभेटिभ आयो नि त, यही छ भेलोसिटीको। र फेरि त्यसलाई नै डिफ्रेन्सिएटिङ गरेर यति ल्याएको हो, एकचोटि यसलाई फेरि डेरिभेटिभ गर्दा यति आउँछ। ल यो एक्सेलरेसन र भेलोसिटीको भइहाल्यो इक्वेसन। अब हेर सी नम्बर क्वेसनमा के भन्छ, हेरौँ सी नम्बर भन्छ, at the tip of turning fork goes through 550 complete vibration in 1 second. Find the angular frequency
एन्ड टाइम पिरियड अफ द मोसन के भन्छ एउटा टर्निङ फर्क लियो र त्यसलाई 550 चोटि कम्प्लिट भयो 1 सेकेन्डमा भाइब्रेसन भयो 1 सेकेन्डमा 550 कम्प्लिट भाइब्रेसन इन 1 सेकेन्डमा भयो है। त्यो के भन्छ त्यसको एङ्गुलर फ्रिक्वेन्सी कति हुन्छ र टाइम पिरियड कति हुन्छ निकाल्नको लागि। त नम्बर अफ रिभोल्युसन कति भयो भाइब्रेसन हेरौँ नम्बर अफ भाइब्रेसन n इक्वल्स टू कति भइहाल्छ 550 रिभोल्युसन यति भइहाल्यो। टाइम कति t इक्वल टू 1 सेकेन्ड। त फ्रिक्वेन्सी कति हुन्छ फ्रिक्वेन्सी निकाल्नु पर्यो। फ्रिक्वेन्सी f इक्वल्स टू नम्बर अफ रिभोल्युसन बाई टाइम जम्मा कति अफ नम्बर अफ रिभोल्युसन छ 1 सेकेन्डमा त्यो हाम्रो के भइहाल्यो फ्रिक्वेन्सी भइहाल्यो। त नम्बर अफ रिभोल्युसन 550 बाई टाइम 1 सेकेन्ड र यो के भइहाल्यो 550 रिभोल्युसन पर सेकेन्ड यति भइहाल्यो। मैले के भनेको निकाल्नको लागि एङ्गुलर फ्रिक्वेन्सी ओमेगा इक्वल्स टू कति हुन्छ 2 पाई एफ हुन्छ। 2 पाई एफ कति छ 550 यसलाई क्याल्कुलेसन गर्दा कति आउँछ 3454 रेडियन पर सेकेन्ड आउँछ। त्यतिकै त्यसको एन्सर भयो। अब टाइम पिरियड निकाल्नु पर्यो। टाइम पिरियड निकालौँ अगेन टाइम पिरियड टी इक्वल टू के फर्मुला हुन्छ टाइम पिरियड निकाल्नु पर्यो। कसरी निकाल्न सक्छौँ ओमेगा इक्वल्स टू 2 पाई बाई टी हुन्छ 2 पाई बाई टी हुन्छ र टीलाई क्रस गुणा गरेर यहाँ र 2 पाई बाई ओमेगा भइहाल्यो। 2 पाई जाँदैछ र ओमेगाको भ्यालु कति आएको 3454 र यसलाई क्याल्कुलेसन गर्दा कति हुन्छ 2 पाई बाई 1.819 into 10 to the power minus 3 सेकेन्ड यही हो टाइम पिरियड। टोटल यति टाइम पिरियड लाग्यो। र क्वेश्चन नम्बर 7 मा जाऊ। क्वेश्चन नम्बर 7 के भनिरहेको त्यो ओल्ड कोर्समा छ। द पोजिसन अफ सर्टेन ऑब्जेक्ट इन SHM इज गिवन एज x इक्वल टू 0.05 cos 290t plus 2.5 where x is in meter and t is in second. What are the amplitude, period and initial phase angle for this motion? ठीक है सर के भनिरहेको छ क्वेश्चन नम्बर 7 हेरौँ के एउटा अब्जेक्ट छ जुन SHM गरिरहेको छ त्यसको एउटा पोजिसन दिएको छ हामीलाई के दिएको छ x इक्वल टू 0.05 cos 290t plus 2.5 दिएको छ र यसमा x केमा छ भने यहाँ क्वेश्चनमा भनेको x इज इन मिटर यो केमा हो मिटरमा हो टाइम केमा हो सेकेन्डमा र व्हाट आर द एम्प्लिट्युड कति हुन्छ त्यो निकाल्नलाई भनेको टाइम पिरियड कति हुन्छ त्यो निकाल्न र इनिशियल फेज फाइ कति हुन्छ त्यो पनि निकाल्नु पर्छ र कति हुन्छ भनेर नाउ त्यो यसलाई इक्वेसन 1 मानौँ र यहाँ लेख्नु पर्छ कम्पेयरिङ इक्वेसन फर्स्ट विथ x इक्वल टू a cos ओमेगा t प्लस 5 र a इक्वल टू 0.05 ओमेगा इक्वल्स टू
2 के आयो एम्प्लिट्युड केमा हुन्छ एम्प्लिट्युड मिटरमा हुन्छ मेगा रेडियन पर सेकेन्ड भइहाल्छ र यहाँबाट हामी टाइम 5 छ 5 इक्वल्स टू 2.5 भयो नि त रेडियन 5 डिग्रीमा हुन्छ रेडियनमा त्यो 5 भइहाल्यो हामीले के निकाल्नु पर्छ टाइम पिरियड कसरी निकाल्न सक्छौँ t इक्वल टू 2 पाई बाई ओमेगा गरेर 2 पाई ओमेगा कति छ 290 क्यालकुलेसन गरौँ 2 पाई बाई 290 to 0.01 something 22 value 22 second यो value क्वेश्चन 7 को आंसर ल क्वेश्चन नंबर 8 हेरौँ क्वेश्चन नंबर 8 मा के भनिरहेको छ a particle of mass 0.3 kg vibrates with time period 2 seconds if its amplitude 0.5 meter what is the maximum kinetic energy हेरौँ क्वेश्चन नंबर 8 here एउटा पार्टिकल छ त्यसको मास दिएको छ m इक्वल्स टू 0.3 kg र त्यसको टाइम पिरियड t इक्वल्स टू 2 सेकेन्ड र एम्प्लिट्युड पनि दिएको छ a इक्वल्स टू एम्प्लिट्युड a equals to 0.5 meter. What is the maximum kinetic energy? Okay, max equals to what? Then the particle हो यहाँ जुन दिएको हैन एउटा पार्टिकल त्यो सिलेक्ट गरिरहेको छ 0.5 मिटर सम्म गएको छ र टाइम लागेको 2 सेकेन्ड लाग्यो यसको यो सब्जेक्ट को मास कति छ 0.3 केजी त भन्छ यसको मैक्सिमम काइनेटिक एनर्जी कति हुन्छ त्यो निकाल्नु पर्छ कि मैक्सिमम काइनेटिक एनर्जी यसको कति हुन्छ र त्यो निकाल्नको लागि हामीलाई के फर्मुला छ पहिला हामीले मैक्सिमम भेलोसिटी निकालिहालौं मैक्सिमम भेलोसिटी मा के भइहाल्छ v max equals to a ओमेगा हुन्छ हैन त ओमेगा चाहिँ हामीलाई एम्प्लिट्युड त छँदै छ ओमेगा भइहाल्छ भने v max भइहाल्छ भने काइनेटिक एनर्जी को मैक्सिमम हाफ m v max को स्क्वायर भइहाल्छ यो पनि भइहाल्छ त्यसैले हामीलाई ओमेगा चाहियो नाउ के गरौँ ओमेगा निकाल्न कोसिस गरौँ ओमेगा इक्वल्स टू 2 पाई बाई t 2 पाई t कति दिएको छ 2 सेकेन्ड यानी कति आयो पाई आयो ओमेगा इक्वल्स टू पाई रेडियन पर सेकेन्ड हो र नाउ हामीले के निकाल्नु मैक्सिमम भेलोसिटी v max इक्वल्स टू a ओमेगा a दिएको छ 0.5 ओमेगा छ पाई र दुवैलाई मल्टिप्लाई गर्दा कति भइहाल्छ क्यालकुलेसन गर्लौं 0.5 पाई 1.57 meter per second again kinetic energy max equals to half m v max square then half m कति छ 0.3 maximum velocity 1.57 को स्क्वायर क्यालकुलेसन गरौँ half 0.3 3.57 0.36 आएको समथिङ 0.37 हुन्छ यहाँ कति देखिरहेको छ 0.369 छ 9 यानी कि 7 जति भइहाल्यो नि त जूल काइनेटिक एनर्जी हो जूल क्वेश्चन नम्बर 8 मा के सोधेको थियो ल
क्वेसन नम्बर 9 हेरौँ। क्वेसन नम्बर 9 मा के भनिरहेको छ, सिम्पल पेन्डुलम 4 मिटर लङ स्विङ विथ एन एम्प्लिट्युड 0.2 मिटर कम्प्युट के निकाल्नु लागि भनेको छ। फर्स्टमा भेलोसिटी अफ द पेन्डुलम एट लोएस्ट पोइन्ट, भेलोसिटी लोएस्ट पोइन्टमा निकाल्नु पर्छ। सेकेन्डमा के भनिरहेको छ, इट्स एक्सिलेरेसन एट द इन्ड अफ इट्स पाथको इन्डमा कति एक्सिलेरेसन हुन्छ भने त्यो निकाल्नु लागि भनेको छ। ल क्वेसन नम्बर 9 हेरौँ। हेयर यहाँ एउटा सिम्पल पेन्डुलमको लेन्थ हो, यो लङ स्विङ, यानी एउटा लेन्थ दिएको छ, एउटा स्प्रिङ या स्ट्रिङको लेन्थ यति हो, लेन्थ L = 4 मिटर, जसको एम्प्लिट्युड कति छ, एम्प्लिट्युड = 0.2 मिटर। र हामीलाई फर्स्टमा के भनेको छ निकाल्नको लागि, भेलोसिटी कति हुन्छ लोएस्ट पोइन्टमा, भेलोसिटी अफ लोएस्ट पोइन्ट इक्वल्स टु वाट। र सेकेन्डमा के भनेको छ, एक्सिलेरेसन अफ इन्ड पोइन्टमा कति एक्सिलेरेसन हुन्छ त्यो निकाल्नको लागि। हेर फिगर हेर, एउटा मास हो लट्काएको छ, एउटा मासलाई m र एसएचएम गराएको छ, एम्प्लिट्युड यति दिएको छ 0.2 मिटरसम्म म्याक्सिमम यो जान्छ हैन, यति रेन्जमा जान्छ। यो जुन थ्रेड छ नि, थ्रेडको लेन्थ दिएको छ यहाँमा 4 मिटर भन्छ। यहाँ कति भेलोसिटी हुन्छ VL र यहाँ कति एक्सिलरेसन हुन्छ एक्सट्रिम पोजिसन, मेन पोजिसनमा कति भेलोसिटी हुन्छ लोएस्ट पोइन्ट भनेको त्यही हो, एक्सट्रिम पोजिसनमा यानी इन्ड पोइन्ट भनेको एक्सिलरेसन यहाँ एक्सट्रिम पोजिसनको कति हुन्छ हेर त। यानी कुनै पार्टिकलको यहाँ मेन पोजिसनमा भेलोसिटी कति हुन्छ, म्याक्सिमम हुन्छ हैन हो, यहाँ भेलोसिटी मिनिमम हुन्छ र भेलोसिटी यहाँ म्याक्सिमम भइहाल्छ। यहाँ गएर एकछिन रुकिन्छ त भेलोसिटी मिनिमम, किन इन्डमा यानी कुनै बललाई यो बबलाई यहाँ सिम्पल मोसन गराउँदा के हुन्छ, यहाँबाट जान्छ यहाँ एक्सट्रिम पोजिसनमा र एकछिनको लागि त्यहाँमा के हुन्छ रोकिन्छ, यसको भेलोसिटी 0 भइहाल्छ, मिनिमम भइहाल्यो नि, त्यो 0 हुँदा के हुन्छ भेलोसिटी मिनिमम भइहाल्छ र फेरि त्यहाँबाट फर्केर यहाँ स्पिड पक्रिहाल्छ, भेलोसिटी आफ्नो इन्क्रिज गरिहाल्छ। त्यहाँ म्याक्सिमम यहाँ आउँदा मेन पोजिसनमा आउँदा के हुन्छ भेलोसिटी म्याक्सिमम भइहाल्छ र भेलोसिटी म्याक्सिमम कहाँ हुन्छ मेन पोजिसनमा हुन्छ लोएस्ट पोइन्टमा। त्यो के भनेको निकाल्नको लागि, V max भनेको हो निकाल्नको लागि। र एक्सिलरेसन कहाँ इन्ड पोजिसनमा के हुन्छ, यसको जस्ट अपोजिट हुन्छ, भेलोसिटी म्याक्सिमम मेन पोजिसनमा हुन्छ भने एक्सिलरेसन इन्ड पोजिसनमा मिनिमम हुन्छ। कसरी हुन्छ, यहाँ एक्सिलरेसन मिनिमम हुन्छ भनेर म्याक्सिमम कहाँ हुन्छ एक्सिलरेसन एक्सट्रिम पोजिसनमा। यहाँबाट कुनै बबलाई सिम्पल हार्मोनिक मोसन गराउँदा त्यो माथिसम्म जान्छ, अहिले एक्सिलरेसन कम छ, धीरे धीरे एक्सिलरेसन बढ्दै जान्छ र बढेपछि फेरि वापस आउँदा धीरे धीरे कम्दै जान्छ र फेरि मेन पोजिसनमा धेरै कम भइहाल्छ, मिनिमम भइहाल्छ र फेरि इन्क्रिज हुँदै जान्छ। त्यसैले यहाँ के हुन्छ एक्सिलरेसन म्याक्सिमम हुन्छ। देन हामीले के निकाल्नु पर्यो, V max र A max निकाल्नु पर्यो हैन। ल कसरी निकाल्न सक्छौँ, यहाँ हामीले दुवैको फर्मुला हेर्नु पर्यो नि त। V max = कति हुन्छ, A ओमेगा हुन्छ र A max = A ओमेगा स्क्वायर हुन्छ। यो दुवैको फर्मुला हो। ल दुवैको फर्मुलाबाट हामी निकाल्न सक्छौँ। हामीलाई के चाहियो, ओमेगा चाहियो। ओमेगा निकाल्नुभन्दा पहिला हामीलाई टाइम पिरियड चाहियो, टाइम पिरियडबाट हामी ओमेगा निकाल्न सक्छौँ। किन, लेन्थ दिएको छ भने टाइम पिरियडको मेरो पास एउटा फर्मुला छ, T = 2π√L/g। यहाँबाट हामी टाइम पिरियडलाई क्याल्कुलेट गर्न सक्छौँ। ल हेर कसरी टाइम पिरियडलाई क्याल्कुलेट गर्न सक्छौँ। नाउ T = 2π√L/g, 2π√L कति छ 4 र g लाई हामीले एज्युम गरौँ 9.8 समथिङ एज्युम गर्नुपर्छ र यसको क्याल्कुलेसन गर्दा टाइम पिरियड कति हुन्छ 2π√L4 हो र g 9.8 कति आयो 4.014 आयो सेकेन्ड। यहाँबाट के निकाल्नु पर्यो, ओमेगा निकाल्नु पर्यो हैन। ओमेगा = के हुन्छ 2π/t हुन्छ
4.014 by 2 pi by 4.014 र यसलाई क्याल्कुलेसन गर्दा कति ओमेगा हुन्छ 2 pi by 4.014 1.56 रेडियन पर सेकेन्ड हुन्छ ओमेगा ल हामीले म्याक्सिमम भेलोसिटी निकाल्न सक्छौं अगेन Vmax कति हुन्छ a into ओमेगा ए कति छ 0.2 मिटर हैन 0.2 ओमेगा कति भइहाल्छ 1.56 अनि दुवैले गुणा गर्दा कति हुन्छ 0.2 into 1.56 0.32 meter per second हुन्छ also acceleration of maximum a omega square हुन्छ यो फर्मुलाहरु हो त a कति छ 0.2 ओमेगा स्क्वायर यानी 1.56 को स्क्वायर क्याल्कुलेसन गर्नुपर्ने 0.2 into 1.56 को स्क्वायर 0.49 समथिङ आउँछ 0.49 495 लेखेको लास्ट एभरेज गरेर यसलाई 5 मिटर पर सेकेन्ड स्क्वायर हो र त्यो 9 नम्बर पनि सक्यो र क्वेशन नम्बर 10 मा हेरौ के भनेको छ द भेलोसिटी अफ पार्टिकल executing simple harmonic motion 80 cm per second 16 cm per second at a distance 8 cm from the mean position and 8 cm per second at a distance 12 cm from the mean position. Calculate the amplitude of the motion. Amplitude calculate गर्नु छ त्यस मोशन को सिम्पल हार्मोनिक मोशन को हैन क्याल्कुलेट द एम्प्लिट्युड अफ द मोशन कति हुन्छ हेरेर हामीले यो के दिएको भेलोसिटी दिएको र डिस्प्लेसमेन्ट दिएको क्वेशन नम्बर 10 हियर एउटा पार्टिकल छ त्यसको भेलोसिटी यसमा दुईटा केस छ दुईटा पार्टिकललाई बारी हिर्काएको हो केस नम्बर फर्स्ट मा हेरौं v1 equals to 16 cm per second एउटा पार्टिकल को भेलोसिटी यति हो नि v1 equals to यति र त्यो डिस्टेन्स कति गइरहेको छ y equals to 8 cm from the mean position बाट गइरहेको छ त्यो y डिस्प्लेसमेन्ट तब के भन्छ एट अ डिस्टेन्स 12 cm from the mean position यति सेन्टिमिटर केसमा 2 आयो केस नम्बर 2 त्यसको भेलोसिटी 8 cm per second र डिस्प्लेसमेन्ट कति 12 cm हामीलाई फाइन्ड गर्नलाई के भनेको एम्प्लिट्युड कति हुन्छ एम्प्लिट्युड कति हुन्छ ठीक है यानी कि एउटा यो हो एउटा यो दुईटा हो यो यसको भेलोसिटी एसएचएम गर्ने स्पिड भेलोसिटी एक सेकेन्डमा यो 16 सेन्टिमिटर गइरहेको छ एक सेकेन्डमा 16 सेन्टिमिटर भेलोसिटी v1 इक्वल्स टु मैले कति लेखे 16 सेन्टिमिटर पर सेकेन्ड र डिस्प्लेसमेन्ट कतिसम्म गइरहेको छ 8 सेन्टिमिटर सम्म गइरहेको छ 8 सेन्टिमिटर सम्म गइरहेको छ यो र यसको त्यही छ यो एक सेकेन्डमा 8 सेन्टिमिटर जान गइरहेको छ एक सेकेन्डमा 8 सेन्टिमिटर गइरहेको छ र यसको डिस्प्लेसमेन्ट कति छ 12 सेन्टिमिटर मान्छे एम्प्लिट्युड कति हुन्छ हाईएस्ट है किनभने कसरी निकाल्न सक्छौं नाउ हामीलाई डिस्प्लेसमेन्ट हामीले फर्मुला पढेको भेलोसिटी को v इक्वल टु ओमेगा रूट अंडर a स्क्वायर माइनस y स्क्वायर र दुवैलाई यसैमा राखेर हामी सल्भ गर्छौं फ्रम इक्वेसन फर्स्ट लाइन फ्रम इक्वेसन 1 मा राख्छु ल इक्वेसन 1 मा केस फर्स्ट लाइन मा पुट गर्ने छौ त v1 इक्वल्स टु ओमेगा रूट अंडर एम्प्लिट्युड त एम्प्लिट्युड छ
र यहाँ डिस्प्लेसमेन्ट 1 हो, यो डिस्प्लेसमेन्ट 2 हो। त डिस्प्लेसमेन्ट 1 8 को स्क्वायर भइहाल्छ र यो इक्वेसन 2 हो। फेरि फ्रम इक्वेसन 1 अब यस भ्यालुलाई हामी यसमा राख्नेछौँ। त v2 इक्वल्स टु ओमेगा रुट अन्डर ए स्क्वायर माइनस y2 को भ्यालु 12 को स्क्वायर भइहाल्छ र यो इक्वेसन 3 हो। डिवाइडिङ equation first by equation second by equation third, we get v1 कति छ 16 सेन्टिमिटर है सेकेन्ड। त v2 कति छ v2 यहाँबाट हेर 8 ओमेगा रुट अन्डर ए स्क्वायर माइनस 8 की 64 भइहाल्छ र यसको पनि ओमेगा रुट अन्डर ए स्क्वायर माइनस 144 यो 2 भइहाल्यो, ओमेगा ओमेगा क्यान्सल भइहाल्छ। यहाँ के हुन्छ रुट अन्डर एउटै रुटमा भइहाल्छ, एउटै रुट ए स्क्वायर माइनस 64 बाई ए स्क्वायर माइनस 144। अब यहाँ हेर दुवै साइड हामी के गऱ्यौँ स्क्वायरिङ बोथ साइड गरौँ। स्क्वायरिङ बोथ साइड 2 के स्क्वायर 4 इक्वल्स टू रूट कटिहाल्यो स्क्वायरले ए स्क्वायर माइनस 64 बाई ए स्क्वायर माइनस 144। कसरी स्क्वायरिङ गर्दा यो स्क्वायरले रुट क्यान्सल भयो र यसको स्क्वायर 4 भइहाल्छ। 4 यसलाई साइड मल्टिप्लाई गर्दा 4a स्क्वायर and 144 into 4 560 equals to a square minus 64 or 4a square minus a square equals to 566 minus 64 3a square बराबर 5 6 minus 64 512 और a square equals to 512 by 3 और a equals to root under 512 by 3 170.67 र यसको एम्प्लिट्युड फाइनली कति हुन्छ रुट अन्डर 170 रुट अन्डर 170.67 13 point something हुन्छ है 13.06 ठिकै छ 13.06 कति हुन्छ सेन्टिमिटर त्यही हुन्छ त्यसको एन्सर। क्वेसन नम्बर 10 सम्म सक्यो यतिकै छ। क्वेसन नम्बर 11 जस्ट लाइक अब क्वेसन नम्बर कति छ 9 छ। क्वेसन नम्बर 11 र क्वेसन नम्बर 9 सेम छ, दुवै सेम छ, भ्यालु पनि सेमै दिएको हो क्वेसन नम्बर 9 मा र क्वेसन नम्बर 11 मा। क्वेसन नम्बर 12 हामी नेक्स्ट भिडियोमा सल्भ गर्ने छौँ।